Hello and Namaste everyone. Hope you guys are fine. And swagat chha mero YouTube video ma. Ani aaja chai hami jadai chhau Bhurjungkhola hai. Bhurjungkhola view haru herna talk ani kasto chha thau haru haina tapai harulai ma excited hola haina. So let us go. So hami yaha bata hini bhayeko hai. Aile chai ani phat ma pugye. Tapai haru dekhna saknuhuncha phat ko drishya hai. Ekdam ramro chha. अनि फाट कटेर अहिले चाहिँ हामी बलामको म्याग्दी चोक भन्ने ठाउँमा आएको छ अब त्यहाँ अगाडि गएर दाइहरुलाई भेट्छ है एकछिन त्यसपछि हामी अगाडि जाने छौ फाइनली दाइहरुलाई नि भेट्यो अब यहाँबाट अगाडि जादै छौ हामी यो चाहिँ हरियर गुफा जाने बाटो है माथि जाने चाहिँ हरियर गुफा अनि यता तल चाहिँ लामाचोर अहिले चाहिँ हामी लामाचोर देखि भलामा आउने पुलमा आएको छौ सो यो पुल कटेसिन लामाचोर पुगिन्छ है फाइनली हामी लामाचोर आइसकेका छौँ अब यहाँबाट तल चाहिँ दिप पुगिन्छ अनि माथि चाहिँ भुर्जुङखोला जाने बाटो है सो ढिला नगरी गइहालौँ लेटस गो अहिले चाहिँ हामी अब लामाचोरदेखि माथि लाग्दैछौँ भुर्जुङखोला जाने बाटोतिर सो त्यही नै हो गाइज यताबाट हो माथिबाट हो जाने त्यही नै हो यो चोकबाट तल जाने है अनि तल गएपछि अनि बाटो छ अर्को त्यो बाटोबाट जाने हो अनि तपाईँहरू नि जान चाहनुहुन्छ भने यहाँबाट राइट लिनु अनि राइट लिएपछि पुरनचोर जाने बाटो यही हो पुरनचोर हुँदै भुर्जुङखोला जाने हो सो यहाँबाट अगाडि बढ्नु बाटो बन्द यता भुर्जुङखोला जाने यता एउटा होइन तपाईँहरूलाई थाहा भइसक्यो त्यहाँ बाटो बन्द थियो है अनि त्यसपछि यहाँबाट म तलतिर लागेँ यहाँ सानो सानो बाटो थियो यत्रो यत्रो त्यो मान्छे हिँड्ने हुन्छ नि त्यो मान्छे हिँड्ने आँटा हुन्छ नि आँटाबाट लिएर गएको है त्यहाँ एउटा बुवाले लाँदै हुनुहुन्थ्यो लास्टै गाह्रो भयो थियो लान चाहिँ बुवालाई चाहिँ मलाई चाहिँ ठिकै भयो थियो त्यस्तो राइडर नै होइन म है अब सो म मेन रोडमा आइसकेको छु अब यहाँबाट चाहिँ लगभग अब आधी घन्टा जति लाग्छ अझै पनि जान अनि साधनमा आरामले जाने हो भने अनि सो त्यही नै हो गाइज अहिले चाहिँ म बेसी चोक भन्ने ठाउँमा आइपुगेको छु बेसी चोक हुँदै जाने हो अगाडि फाइनल्ली भोटे खोला मोटर पुलमा आइसकेका छौँ हामी अनि यो पुल कटेर नि अगाडि राइट जाने हो तपाईँहरू लेफ्टतिर जानुहोला हुन त त्यहाँ बोर्ड टाँसेको छ तपाईँहरूले बोर्ड देख्न सक्नुहुन्छ सो त्यहाँबाट राइट लिएर अगाडि जाने हो अनि तपाईँहरू दृश्य देख्न सक्नुहुन्छ डाँडाकाँडा हरियाली यताउता है बेसीमा एकदम रमाइलो थियो ठाउँ पोखरा आए बेलामा भुर्जुङखोला पनि जान नभुल्नु होला अनि भुर्जुङखोलाभन्दा माथि नि तातोपानी जाने बाटो यही हो अनि त्यहाँ माथि थुप्रै गाउँहरू छ तर हामी उता चाहिँ जान सक्दैन है हामी चाहिँ त्यहाँ एउटा दाइलाई भेट्ने भनेर गएको खास अनि तपाईँहरू दृश्य देख्न सक्नुहुन्छ ठाउँ यहाँबाट भुर्जुङखोलाको सो अनि त्यही नै हो गाइज यहाँबाट अगाडि जाउँ अब हामी चाहिँ अहिले अब आइसकेका छौँ तपाईँहरूले देख्न पनि सक्नुहुन्छ बोर्ड त्यहाँ भुर्जुङखोलाको गेटमा आइसकेका छौँ यो पुललाई के भन्छ मलाई पनि थाहा भएन है तर यहाँ राम्रै छ ठाउँ अनि अगाडि बाटो पनि एकदम राम्रो छ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको मान्छेहरू नि एकदम गुड छ के सब राम्रो छ ठाउँहरू चाहिँ अनि त्यही नै हो गाइज अरू चाहिँ अगाडि हेर्दै जाउँ यो ठाउँको हावापानी पनि एकदम राम्रो छ तर चिसो चाहिँ हुन्छ यता बढी नै है तल पोखराभन्दा अलिकति माथि नै छ नि त त्यही भएर चिसो चाहिँ हुन्छ अनि यहाँबाट राइट गयो भने दाइको घर पुगिन्छ तर म बिर्सेर अगाडि गइसकिरहेछु है अनि बिर्सेर के कस्तो घरै नचिनिरह मैले म नि फर्स्ट टाइम गएको अनि सो त्यहाँबाट फेरि म फर्केर आएँ है अनि दाइको घर आइसकेको अहिले चाहिँ यो चाहिँ भुर्जुङखोलाको स्कुल हो है हाई स्कुल तपाईँहरूले हेर्न सक्नुहुन्छ अनि यहाँ ग्रिल उद्योग पनि रहेछ अनि ढुङ्गा माटो बालुवाको धेरै कारोबार हुन्छ भुर्जुङखोलाबाट तल आउँदा चाहिँ है पोखरामा म्याक्सिमम् चलेको ठाउँ हो यो अनि तपाईँहरूले देख्न सक्नुहुन्छ घरहरू पनि तर मैले नजिकबाट खिचेको हो है घर गुचुमुचुक्क टाढाबाट तपाईँहरूले हेरिसक्नु भयो साथीहरू आउन नबिर्सिनु होला तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो है मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै भिडियो हेर्नको लागि थ्याङ्क यू सो मच गाइज